सर्टकटमा मेथी है म सर्टकटमा कुरा गरे तपाईले ओजोनोलाइसिस गर्दाखेरि कार्बोनाइल कम्पाउन्ड त बन्यो फर्मल्डिहाइड बन्यो ठिकै छ अनि अर्को चाहिँ हाम्रो बाई प्रोडक्ट H2O2 हाइड्रोजन पेरोक्साइड बन्छ यो धेरै डेन्जर कम्पाउन्ड अब तपाईले यहाँ यो कसरी बनेको हो नि यहाँबाट अक्सिजन आउँछ नि त्यो चाहिँ अक्सिजन चाहिँ तपाईले ZN H2O गर्दाखेरि छ नि यो H2O ले त्यो अक्सिजनसँग त्यहाँ ब्रेक भएर आएको अक्सिजनसँग ओजोनलाइसिस गर्दाखेरिको अक्सिजनसँग कम्बाइन भएर H2O2 बन्यो यो जिङको काम के त हैन जिङको काम छैन नि त के होला जिङको काम है जिङको काम के हो भने अब यहाँ जुन बनेको छ नि यो जुन फर्मल्डिहाइड बन्छ यो अल्डिहाइड किटोन के बन्छ अनि हाइड्रोजन पेरोक्साइड भनेपछि यो अक्सिडाइजिङ एजेन्ट हो यसले के गर्दिन्छ यसलाई अक्सिडाइज गर्दिन्छ के अब त्यो बनेको प्रोडक्टलाई अक्सिडाइज गर्दिन्छ त्यसकारण अब यसलाई त कन्ट्रोल गर्नु पर्यो नि अनि यो माथि हो नि त यसले त यसलाई अक्सिडाइज गरिदिन्छ हामीलाई चाहिएको प्रोडक्टलाई अक्सिडाइज गरिदिन्छ नि तपाईँ अल्डिहाइड किटोन बनाउनु लाग्यो अल्डिहाइड किटोन बन्यो हाइड्रोजन पेरोक्साइड बाई प्रोडक्ट बनाएको थियो यसलाई अक्सिडाइज गरेर एसिडतिर लगायो त्यसो गर्न पाइन्छ पाइँदैन नि अब यसलाई के गर्नु पर्यो यसलाई कन्ट्रोल गरायो के कता अक्सिजन गरायो भनेपछि यसलाई के गर्ने अब जिङ्क राखेर हाम्रो यहाँ पाठक भाइ लेख्नु भएको चिङको कुरा है केशव भाइ हो जिङ्कले के गरिदिन्छ त भन्दाखेरि जिङ्कलाई हो है जिङ्कले के गरिदिन्छ यो हाइड्रोजन पेरोक्साइडलाई रिड्युस गरेर जिङ्क हाइड्रोअक्साइडमा कन्भर्ट गरिदिन्छ त्यसो गरेपछि यसलाई अक्सिडेसन गर्न पर्दैन अब यो बुकहरूले लेखा हुँदैन है तपाईँले जिङ्क किन युज गरेर थाहा छैन होइन जिङ्क प्लस H2O गरेर गरिरहेको छ होइन अनि त्यसपछि के हो के हो फङ्सन के हो यहाँ हाइड्रोजन पेरोक्साइड लेख्नुहुन्छ त्यसो गर्न पाइँदैन यसको जिङ्कको काम चाहिँ यहाँ बनेको हाइड्रोजन पेरोक्साइडलाई अक्सिडाइज गर् सरी रिड्युस गरेर जिङ्क हाइड्रोअक्साइडमा कन्भर्ट गर्ने हो अनि यो चाहिँ अक्सिडाइज हुन पाउँदैन के है ल यो कुरा मैले बताएँ अब यसपछि यो मेटेन है यो मेटेन अब तपाईँले यसलाई क्लोरिनसँग रियाक्सन गर्नुहोस् इथिनलाई 500 डिग्री सेल्सियस हिट गर्नुहोस् है यसले के बनाउँछ CH2 डबल बोन्ड CH2Cl प्लस CHCl प्लस HCl यस्तो बनाउँछ है यो कम्पाउन्डको नाम के होला हजुर यो कम्पाउन्डको नाम के होला यो जुन छ नि इथिनमा तपाईँले क्लोरिनसँग रियाक्सन गरे भने एउटा हाइड्रोजनलाई क्लोरिनले रिप्लेस गरेर HCl बाई प्रोडक्ट बन्छ अनि त्यो एउटा हाइड्रोजनको ठाउँमा यहाँ क्लोरिन आयो भनेपछि यो कम्पाउन्ड जुन बन्छ नि यो कम्पाउन्डको नाम के होला धेरै राम्रो सबिन भाइ सबिन होइन हो सबिन भाइ धेरै राम्रो हो क्लोरोइथिन हो क्लोरोइथिन धेरै समीर भाइ क्लोरोइथिन हो है यसको क्लोरोइथिन IUPC नेम हो है ओके धेरै राम्रो है सबिन भाइ ए इथाइल क्लोराइड होइन है भाउ ल है ओके ओके यसको इथाइलिन क्लोराइड यसलाई के भन्छ थाहा छ यसलाई भिनाइल क्लोराइड भन्छ ल भिनाइल क्लोराइड है ल यो भयो अब यसलाई तपाईँले 400 डिग्री सेल्सियस 100 एटमोस्फेरिक प्रेसर गर्नुहोस् है यो के हुन्छ पोलिमराइजेसन हुन्छ है पोलिमराइजेसन हुन्छ पोलिमराइजेसन भएर के बन्छ प्रडक्ट इथाइलिन के अरे यो CH2 यस्तो हुन्छ यो है यो पोलिइथिन बन्छ है पोलिइथिन बन्छ है पोलिइथिन यो चाहिँ पोलिमराइजेसनमा जान्छ अर्को है इथिनाइल क्लोराइड हजुर हो इथिनाइल क्लोराइड पनि हो त्यो इथिनाइल हो त्यो इथिनाइल क्लोराइड पनि हो है भाइले लेख्नुभएको अर्को अर्को H2Cl2 है H2Cl2 भनेको नाम के होला यसको H2Cl2 को नाम के होला H2Cl2 को नाम के होला इथिनलाई तपाईँले H2Cl2 है गुड गुड राजन श्रेष्ठ भाइ
धेरै राम्रो मान्छे, धेरै राम्रो मान्छे राजन श्रेष्ठ भाइ, तपाईँहरू सबैजना सबैजना राम्रो मान्छे, यति राम्रो मान्छे त मैले संसारमा देखेको छैन, किन यति राम्रो हुनुभयो होला है, कति राम्रो मान्छे होला है। हो यसको नाम सल्फर मोनोक्लोराइड भन्छ है। यो इथिनलाई तपाईँले सल्फर मोनोक्लोराइडसँग रिएक्सन गर्नुभयो भने धेरै धेरै डेन्जर कम्पाउन्ड हुन्छ यार, धेरै डेन्जर कम्पाउन्ड, धेरै डेन्जर कम्पाउन्ड है। सिएल सिएच टु सिएच टु यस सिएच टु सिएच टु सिएल आमाहरू त एट धेरै डेन्जर कम्पाउन्ड, धेरै डेन्जर कम्पाउन्ड, धेरै डेन्जर कम्पाउन्ड एट एट धेरै हो कमल भाइ, धेरै डेन्जर कम्पाउन्ड भन्छ यार। हेट यसले मान्छे मार्छ नि, मेरो मान्छे मार्छ त यसले है, यसले धेरै मान्छे मार्छ है। त्यहाँ अघि कहिले लेखिसक्नु भएको थियो, मैले सर पढ्न पाइनँ है। धेरै डेन्जर कम्पाउन्ड, डर लाग्छ, डर लाग्छ यो कम्पाउन्ड है, धेरै डर लाग्ने। यो यो तपाईँको केमिकल विपन, रासायनिक हतियार भन्छ नि है। यसको नाम के होला? ओ आयो, प्रशंसा कार्की है, प्रशंसा कार्की तपाईँले सही कुरा गर्नुभयो। यसको नाम मस्टार्ड ग्यास है, मस्टार्ड ग्यास। यसलाई किन मस्टार्ड ग्यास भनेको भन्दाखेरि, जस्तो तपाईँले रायो होइन, तोरी होइन, रायो तोरी छ नि, त्यसको दानालाई ग्राम ग्राम काँचो छ नि, ग्राम ग्राम चपाउनुहोस् त कस्तो हुन्छ, पिरो रागो हुन्छ, पिरो हुन्छ नि है, पिरो हुन्छ नि। हो यो यस्तै हो, तपाईँले एकदम प्योर तोरीको तेल नाकमा हाल्नुहोस् त पिरो हुन्छ है, प्योर प्योर तपाईँको तोरीको तेल काँचै खानुहोस् त कस्तो हुन्छ, पिरो हुन्छ नि, यो पनि पिरो हुन्छ। तर यो के हो, धेरै डेन्जर, यसले मान्छे मार्छ, यो तपाईँको धेरै पोइजनस। यसको नाम के होला भन्दाखेरि, अब हेर्नुहोस् है, यो फङ्सनल ग्रुप हो, यो अल्फा यो बिटा, बिटा कार्बनमा क्लोरिन छ, यो पनि यो अल्फा यो बिटा, दुईतिर बिटा भएपछि एउटालाई बिटा एउटालाई बिटा ड्यास लेखिन्छ, त्यस कारण बिटा कमा बिटा ड्यास नाम के है। अनि यसको नाम डाइक्लोरो, डाइक्लोरो डाइइथाइल सल्फाइड हुन्छ है, डाइक्लोरो डाइथाइल सल्फाइड। यो चाहिँ वारमा युज गर्ने है, तपाईँको गनले काम गरेन है, लङसङ सब भत्ता भुङ खत्तम बनाउँछ, घाँटी साँटी सब खत्तम बनाउँछ हौ है, गनले मेसिन गनहरूले बमले काम गरेन भने यो छर्दैपछि मान्छे भस्कट सबै खत्तम हुन्छ है। ल अब यो तपाईँको अल्किनको कुरा, अब मैले यहाँ अलिकति बताउनु पर्ने मार कोप मी कोप्स रू, मार कोप मी कोप्स रू है। अब के भाओ भाइहरू बहिनीहरू हेर न, मार्कोनी कोप्स रोल अब खासै तपाईँहरूलाई धेरै बताइरहनु पर्दैन, मैले अलि एक दुईवटा एक्सेप्सनल केसहरू मात्रै कुरा गर्छु, खासै त्यस्तो गाह्रो छैन। किनभने अनसिमेट्रिकल अल्किनमा है प्रपर्टिजको कुरा गरिरहेको छु ल, है एकछिन ध्यान दिनु होला। सिएच थ्री सिएच डबल बोन्ड सिएच टू है, यो अनसिमेट्रिकल अल्किन, यो पनि धेरै बताइरहनु पर्दैन है। है हो, थायो इथर हो बाबु यो है, थायो इथर हो यो, किनभने अक्सिजन भयो भने इथर, यास भयो भने थायो इथर, अक्सिजनको जस्तै कुरो हुन्छ, थायो इथर, तपाईँले इथरलाई गरेको जस्तै। अब यो अनसिमेट्रिकल अल्किनमा हेर्नुहोस् ल, यो अनसिमेट्रिकल अल्किन किन थाहा छ, यहाँबाट तपाईँले ब्रेकडाउन गर्दा यता र यता कार्बन हाइड्रोजनको नम्बर फरक परेको छ, अनसिमेट्रिकल। यसलाई तपाईँले के गर्नुहोस्, सपोज मैले यहाँ एचसिएलसँग रिएक्सन गरेँ भने एमआर मार्कोनीको रुल अनुसार एडिसन हुन्छ है, भनेपछि यो के छ, हाइड्रोजन जुन चाहिँ कार्बनमा हाइड्रोजनको नम्बर धेरै छ त्यता जान्छ, यो ह्यालोजन जुन चाहिँ कार्बनमा हाइड्रोजनको नम्बर कम छ त्यता जान्छ, र यहाँ प्रोडक्ट के बन्छ, सिएच थ्री सिएच यहाँ सिएल अनि यो सिएच थ्री बन्छ, नो डाउट। यो त धेरै पढेर आइसक्नु भएको कुरा है। अब यहाँ हेर्नु है, यसको नाम टु क्लोरो प्रोपेन अथवा यसलाई के भन्छ, आइसोप्रोपाइल क्लोराइड भन्छ है। अब हामीलाई छ नि, यो रिएक्सन कसरी प्रोसिड हुन्छ त, होइन के भएर अगाडि बढ्छ त्यो रिएक्सन
है त्यो कुरा इम्पोर्टेन्ट कुरा भयो। अनि त्यसपछि यसलाई यस्तो गरौँ है, यसलाई यस्तो गरौँ, यो अलिकति बुझौँ है। अनि अनि हेर्नु है, हेर्नु है, हेर्नु है, यो यो रियाक्सन कसरी अगाडि बढ्छ भने डेफिनेसन त हामीलाई सजिलोको लागि पो बना त भयो भाइहरू बहिनीहरू, के भने डबल बन्डेड अनसिमेट्रिकल अल्किनमा डबल बन्डेड कार्बन जसमा हाइड्रोजनको नम्बर धेरै छ हाइड्रोजन त्यहीँ जान्छ, क्लोरिन अथवा हाइलोजन चाहिँ डबल बन्डेड कार्बन जसमा हाइड्रोजनको नम्बर कम छ त्यता जान्छ भने त यो त तपाईँको जसले नि यसो हेर्ने बित्तिकै भनिदिन्छ ए यहाँ धेरै छ यता जान्छ ए त्यो त ठिक जस्तै भयो होइन। कारण के हो त, किन त्यस्तो हुन्छ त, त्यो कुरा इम्पोर्टेन्ट कुरा भयो होइन। हामीले हेर्दाखेरि अहिले यहाँ धेरै हाइड्रोजन छ यहीँ भयो यता जान्छ सर ठिक हो त्यो, तर एक्चुअल्ली तपाईँको मार्कोनीको रुल के हो भन्दा इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो है। यो यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन कसरी अगाडि बढ्छ भन्दाखेरि यहाँ यस्तो हुन्छ, यो तपाईँको सिएच थ्री सी मैले यहाँ एच राखेँ ल, यहाँ डबल बन्ड छ सी एच एच यस्तो छ नि, यो प्लस एच यो सिएल छ नि यो पोलार बोन्ड हो है, यो डेल्टा प्लस हुन्छ यो डेल्टा माइनस हुन्छ, यो डेल्टा माइनस हुन्छ, यहाँबाट के आउँछ यो प्लस आउँछ, यहाँबाट के आउँछ यहाँ माइनस आउँछ, यसरी आउँछ है एचसिएल यस्तो हुन्छ। अब यहाँ तपाईँको यो अनसिमेट्रिकल अल्किनमा यहाँ दुईवटा बोन्ड छ, यो दुईवटा बोन्डमा एउटा सिग्मा बोन्ड हो अर्को पाई बोन्ड हो, पाई बोन्ड के हुन्छ पाई बोन्ड तपाईँको लुजली बाउन्ड इलेक्ट्रोन है, एउटा पाई बोन्ड छ एउटा सिग्मा बोन्ड छ, पाई बोन्ड लुजली बाउन्ड इलेक्ट्रोन, इलेक्ट्रोन भनेको नेगेटिभ चार्जको कुरा हो होइन। अब यो यहाँ के गरी बसिरहेको हुन्छ, एउटा चाहिँ फिक्स भएको हुन्छ अर्को चाहिँ आ कसलाई हानु कसलाई हानु कसलाई एट्याक गरौँ कसलाई एट्याक गरौँ भनेर बसिरहेको हुन्छ, किनभने यो त लुजली बाउन्ड इलेक्ट्रोन हो है माथिको पाई इलेक्ट्रोन। अब उसले कसलाई देख्छ, यहाँ कसलाई देख्छ यो क्लोराइड र हाइड्रोजनलाई देख्छ है, अनि यसले के गर्छ अब यो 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 पाई बोन्ड भनेको यो कार्बनलाई पनि हो यो कार्बनलाई पनि हो नि, दुइटैको अधिकार बराबरी छ है, दुइटैको अधिकार बराबरी छ भने अब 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 यहाँ कुरो के आयो भने नि बाबु भाइहरू बहिनीहरू मैले यता लेखेँ ल यसलाई यता लेख्छु ल है है एच प्लस यो सिएल माइनस हो नि होइन। अब के हुन्छ यसले गएर यो बोन्डले गएर नि आई लभ यु हाइड्रोजन भन्छ, हेर्नुहोस् है है यो हाइड्रोजनलाई यो इलेक्ट्रोनले आई लभ यु भन्छ। अब हाइड्रोजन त पोजिटिभ छ नि त होइन, पोजिटिभ भएपछि पोजिटिभ चार्ज स्पेसिस त इलेक्ट्रोफाइल हो नि हो, इलेक्ट्रोफाइल गएर आइदर यो कार्बन अर यो कार्बनमा गएर एट्याच हुन्छ है। अब यहाँ यसलाई एकछिन छोडिदिउँ, यसलाई एकछिन छोडिदिउँ, हाइड्रोजन गयो, हाइड्रोजन गएपछि अब यहाँ यस्तो बन्छ हेर्नुहोस् है, एउटा सिएच थ्री सी एच यो हाइड्रोजनले मायापेटी यो कार्बनसँग लाउने कि योसँग लाउने, दुइटै बराबरी हो दुइटैको बराबरी माया लाग्छ भनेपछि इनकेस यो कार्बनतिर गइदियो यो हाइड्रोजन, हेर्नुहोस् है मैले अलिकति अलि डार्क गरेँ ल, यतातिर गइदियो भने यो बोन्ड ट्याउ यतातिर गइदियो भने अब यहाँ सिङ्गल बोन्ड भयो, यो सिङ्गल बोन्ड अनि यो कार्बन यो भइहाल्यो अनि हाइड्रोजन यो अनि अर्को हाइड्रोजन यो, अब बोन्ड उतातिर गएर यो इलेक्ट्रोन यता गएर हाइड्रोजनसँग बोन्ड बन्यो भने यो कार्बनलाई बोन्ड पुगेन, यो कार्बनलाई इलेक्ट्रोन पुगेन, त्यसकारण यहाँ के हुन्छ पोजिटिभ चार्ज डेभलप गर्छ, यो कार्बनले पोजिटिभ चार्ज डेभलप गर्यो है। अब तपाईँले यदि यो हाइड्रोजनसँग चाहिँ हाइड्रोजन यो कार्बनसँग हाइड्रोजनको माया त्यति बस्यो भने यस्तो हुन्छ, हेर्नुहोस् यो सिएच थ्रीको सिएच थ्री, यो सीको सी, यो एचको एच, अब सिङ्गल बोन्ड अनि यो सी एच एच होइन, अनि तपाईँको यहाँनिर पोजिटिभ चार्ज आउने भयो, सरी यहाँनिर पोजिटिभ चार्ज आउने भयो, यता त तपाईँको के भयो हाइड्रोजन चाहिँ हामीले यतातिर ल्यायो भने अब यसलाई बोन्ड पुगेन, तिनवटा मात्रै बोन्ड भयो नि, यस्तो पोजिटिभ चार्ज डेभलप हो है, इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो मार्कोनीको रियाक्सन, किनभने इलेक्ट्रोफाइल पहिला एड भएर गएको छ, हामीले त्यसैको बेसिसमा भन्छौँ मार्कोनीको रियाक्सन प्रोसिड, मार्कोनीको रियाक्सन इज इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। र कसरी बन्द रहेछ त भन्दाखेरि अब कार्बनमा पोजिटिभ चार्ज आयो नि, कार्बनमा पोजिटिभ चार्ज आयो भने त्यसलाई के भन्छ कार्बो क्याटायोन भन्छ, कार्बो क्याटायोन पोजिटिभ चार्ज आयो भने, कार्बनमा नेगेटिभ आयो भने
पोजिटिव आयो भने कार्बोकेटायन, नेगेटिभ आयो भने माउस आयन हो सर? होइन है, त्यसलाई कार्बानियन भन्छ। यो कार्बोकेटायन भन्यो। अब यो दुईटा मध्ये कुन चाहिँ बन्छ त, यो बन्छ कि यो बन्छ भन्ने कुरा अब हेर्नुहोस् है। अब यो धेरै रियाक्टिभ स्पेसिस हो, पोजिटिभ चार्ज भनेको यो पनि के छ, उसलाई इलेक्ट्रोन पुगेको छैन नि, होइन, यसलाई इलेक्ट्रोन पुगेको छैन, कसलाई हान्नु भनेर बसिरहेको हुन्छ, उसलाई इलेक्ट्रोन चाहिरहेको छ, बोन्ड पुगेको छैन, आ पुरा भोकाइरहेको छ, होइन, आ पुरा यो किन यहाँ बोन्ड चाहियो नि, होइन, त्यसलाई पनि त्यस्तै छ। यो दुईवटा मध्ये कुन चाहिँ बन्छ त भन्ने कुरा गर्दाखेरि एकछिन है, एकछिन है भाउ, यो इक्जाम्पल ल, इक्जाम्पल है, एकदम टोटल्ली इक्जाम्पल है। यस अब तपाईँले कतै टुहरू हेर्दाखेरि के भन्छ, सिरियलहरू हेर्दाखेरि आउँछ नि, यस घटनाका पात्रहरू काल्पनिक हुन्, कसैको वास्तविक जीवनमा मेल खाएमा खाइरहोस् भनिन्छ नि, होइन, त्यस्तै। अब यो दुईवटा मध्ये कुन चाहिँ हो त, कुन चाहिँ बढी रियाक्टिभ हो त, होइन, रियाक्टिभनेसको कुराहरू कुन चाहिँ बढी रियाक्टिभ हो त भन्दा, जस्तो भाइहरू, कुनै एकजना भाइ है, इक्जाम्पल है, इक्जाम्पल ल रोशन भाइ, इक्जाम्पल है भाइ, प्लिज ल रोशन भाइ, मैले फ्याट त तपाईँको नाम देखेँ, नरिसाउनु ल, इक्जाम्पल है, रोशन भाइ, इक्जाम्पल है, नरिसाउनु ल। अब हाम्रो रोशन भाइ दुईजना साथीहरू हिँडेर गइरहेको, रोशन भाइ धेरै सोझो मान्छे, सिधा सादा मान्छे, हिँडेर गइरहेको बेलामा तपाईँको के भयो, बाटोमा हिँड्दाखेरि अर्को अपोजिट साइडबाट आएको मान्छेसँग धक्का लाग्यो, होइन, झगडा पर्ला जस्तो भयो, इक्जाम्पल है भाइ, है प्लिज, है प्लिज इक्जाम्पल ल, है झगडा पर्ला जस्तो भयो, अनि त रोशन भाइ र रोशन भाइको मिल्ने साथी दुईजना मात्रै थिए, अर्को मान्छेसँग धक्का लाग्यो, झगडा पर्ला जस्तो, आना आन होला जस्तो भयो, होइन, अब झगडा पर्ला कि रोशन भाइ र साथीले के विचार गरे, ओहो ला हो यार झगडा पर्ला जस्तो छ, हामी दुईजना मात्रै तपाईँको भाग्नु हो भनेको, तपाईँ झगडा गर्न लाउनु भएन, तपाईँ भाग्नुभयो भनेको तपाईँले रियाक्सन गर्नु भएन, किन भाग्नुभयो नि त, हाना हान गरे भएको रियाक्सन, होइन, तपाईँ भाग्नुभयो, तपाईँ स्टेबल हुनु भएन, तपाईँ अनस्टेबल हुनुभयो, भाग्नुभयो, जानुभयो, कता जानुभयो, रियाक्सनै हुनु भएन, हाना हान हुनु भएन, है नम्बर एक पोइन्ट। अर्को दिन तपाईँलाई भयङ्कर रिस उठिरहेको थियो, होइन, तपाईँलाई भयङ्कर रिस उठाएको होला रोशन भाइको साथीहरू, इक्जाम्पल है भाइ, प्लिज ल नरिसाउनु ल, है, अनि तपाईँको त कतिजना मिल्ने साथीहरू, 9-10 जना 8-9 जना साथीहरू पुरा ब्याग बोकेर पुरा हिँडिरहेको बेलामा, अनि झगडा पर्ला जस्तो भयो, अर्को मान्छेसँग धक्का दिने मान्छेसँग झगडा पर्ला जस्तो भयो, नि अब के गर्नुहुन्छ रोशन भाइ, तपाईँले के भन्नुहुन्छ, च्यालेन्ज गर्नुहुन्छ, ल आइज ए के खाइज भन्नुहुन्छ, होइन, किनभने तपाईँको सपोर्टहरू छ क्या, साथीहरू छ क्या, अब तपाईँ स्टेबल, झगडा गर्न तयार भएर बस्नु, स्टेबल हुनुभयो नि, किनभने तपाईँलाई ब्याग फोर साथीहरू छ नि त, त्यस्तै यो दुईवटा मध्ये कुन चाहिँ नि चाहिँ बन्छ त भन्दाखेरि, यहाँ हेर्नुहोस्, यो कार्बनलाई साथ दिने है, यो कार्बनलाई साथ दिने नजिकै के छ, यो त टाढाको कुरा हो, नजिकैको छ, एउटा कार्बन छ है, यसलाई साथ दिने एउटा कार्बन छ, यसलाई साथ दिने होइन, यो जुन कार्बोकेटायन बनेको छ यसलाई साथ दिने कतिवटा छ, दुईवटा छ नि त, वरिपरि दुईवटा छ नि त, होइन, भनेपछि यो दुईवटा मध्ये कुन चाहिँ बढी स्टेबल हुन्छ त, रियाक्सन गर्न कुन चाहिँ तयार छ त, एउटा इक्जाम्पल कुरा है, कुन चाहिँ तयार छ त भन्ने कुरा मैले तपाईँलाई बताइसकेँ, अब क्लियरली बुझ्नुहुन्छ, यसलाई सपोर्ट दिने एउटा छ, यसलाई सपोर्ट दिने दुईवटा छ, हामी केमिस्ट्रीको भाषामा चाहिँ के भन्छौँ भने, प्राइमरी कार्बन, सेकेन्डरी कार्बन र टर्सरी कार्बनको कुरा गर्छ, यो कुरा धेरैचोटि आउँछ, प्राइमरी सेकेन्डरी टर्सरीको कुरा आउँछ, हो हो कहाँ बस्छन् त्यस्तो हुँदैन है, कहाँ त्यस्तो हुन्छ है, प्राइमरी सेकेन्डरी र टर्सरीमा यो तपाईँले बुझ्नुहुन्छ, प्राइमरी भनेको कार्बन कार्बन कार्बन, जस्तो यो कार्बन छ नि प्राइमरी कार्बन, एउटा मात्रै कार्बनसँग अट्याच भएको, कार्बन कार्बन कार्बन, यो कार्बन सेकेन्डरी कार्बन दुईवटासँग अट्याच भएको, टर्सरी कार्बन भनेको कार्बन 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 कार्बन, यो कार्बन, यो कार्बन टर्सरी कार्बन। अब स्टेबिलिटीको कुरा गर्दाखेरि कार्बोकेटायन कार्बनहरूको चाहिँ स्टेबिलिटीको कुरा गर्दा, प्राइमरी भन्दा सेकेन्डरी बढी स्टेबल, सेकेन्डरी भन्दा टर्सरी बढी स्टेबल हुन्छ। अब यहाँ केस त्यही हो, मैले अघि जुन साथीको इक्जाम्पल दिएँ, कार्बनको साथीको कुरा गरेँ, यो कार्बन प्राइमरी कार्बन हो, होइन, यो प्राइमरी कार्बोकेटायन, अनि यो कार्बनमा यहाँ नेबरिङ दुईवटा कार्बन छ, यो के हो, सेकेन्डरी कार्बन हो, त्यसकारण यो प्राइमरी भन्दा सेकेन्डरी बढी स्टेबल हुन्छ,
है यसरी बुझ्नु न रिएक्सन गर्न तयार भएर बसेको छ त्यसकारण यो दुईटा मध्ये चाहिँ कुन चाहिँ बन्छ भने यो भाग छ यो चाहिँ स्टेबल भएर बस्छ त्यसकारण यो सेकेन्डरी कार्बन क्याटायन चाहिँ स्टेबल हुने भएर त्यो बन्ने का कुन कन्डिसनमा बन्छ भने इफ इफ दिस हाइड्रोजन एड्स टु द टर्मिनल कार्बन छेउको कार्बनमा गएर यो हाइड्रोजन एड भइदियो भने अनि मोर स्टेबल यो सेकेन्डरी कार्बन क्याटायन चाहिँ फर्मेसन हुने भयो त्यसकारण मोर स्टेबल कार्बन क्याटायन फर्मेसन गर्नको लागि हाइड्रोजन कहाँ गइदिनु पर्यो त टर्मिनल कार्बन छेउको कार्बनमा गइदिनु पर्यो त्यसकारण त्यही कारणले गर्दाखेरि हाइड्रोजन चाहिँ कहाँ गएको हो छेउको कार्बनमा गएको हामीले भन्दा हेर्दा चाहिँ ट्रीको कुरा हो जहाँ हाइड्रोजन धेरै छ त्यहाँ जान्छ भन्ने कारण चाहिँ त्यो हो है अब यति भनिसकेपछि अब यो यो चाहिँ मोर स्टेबल यो बन्ने भयो अनि यहाँ पोजिटिभ छ यहाँनिर क्लोराइड छ नेगेटिभ अब के हुन्छ यो क्लोराइड नेगेटिभ आएर अब यो गर्ने आएर एड हुन्छ है अब सिएच थ्री सी सिएल यहाँ एच अनि यो सिएच्री यो टु क्लोरोप्रोपेन बन्यो सर अनि यो त न्युक्लियोफिलिक एडिसन पनि भयो नि त सर अहिले तपाईँले इलेक्ट्रोफिलिक भन्नुभयो होइन जे पाते भन्नुहुन्छ के भन्नुहुन्छ कहिले यहाँ नेगेटिभ आयो न्युक्लियोफाइल न्युक्लियोफिलिक एडिसन भयो अघि अघि इलेक्ट्रोफिलिक भन्नुहुन्छ इलेक्ट्रोफिलिक न्युक्लियोफिलिक दुइटै भयो भन्नुहुन्छ हामीले के गर्छौँ भन्दा पहिला कुन भयो त जस्तो तपाईँले नेमिङ गर्दा होइन अल्किनकै नेमिङ गरौँ न होइन सिएच डबल वान सिएच सिएच होइन सिएच थ्री यस्तो छ भने तपाईँले नेमिङ गर्दा यो वान यो टू यो थ्री यो फोर यो फाइभ छ नि तपाईँले वान टू थ्री फोर टू ब्युटिन भन्नुहुन्छ टू पेन्टिन भन्नुहुन्छ नि पेन्ट पेन्ट टु इन अथवा टू पेन्टिन भन्नुहुन्छ नि अब जोड्ने त दुई र तिनमा जोडेको नि तर अगाडिको नम्बर लेखिन्छ नि हामी त्यस्तै सुरुमा यहाँ के भयो त इलेक्ट्रोफाइल हाइड्रोजन एड भएको हो त्यस कारण यो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हो है इलेक्ट्रोफिलिक एडिसन रिएक्सन हो अब यो तपाईँको मार्कुनीको सुनको कुरा अब हामीलाई यहाँ कहाँनिर समस्या पर्छ भने अब समस्या यो एउटा बुझ्नु पनि हो यो बुझ्नु हो यो मेजर प्रडक्ट यो हुन्छ यो कुरा बुझ्नुभयो मार्कुनी कोफको अब एउटा अलिकति विवादास्पद कुरा गर्छु म सिएच थ्री सिएच टू डबल बन्ड ल हेर्नुहोस् है हेर्नुहोस् है ल हेर्नुहोस् यहाँ अब यहाँ हेर्नुहोस् यो यसमा मार्कुनीको रुल के हुन्छ है यसमा मार्कुनीको रुल के हुन्छ यो मेटो है म है यो मेटे है अलिकति यो बताउँछु ल म है अब मार्कुनीको आउँदाखेरि बताउनु पर्छ के गर्ने है ल अलिकति यो बताएँ यसमा तपाईँले एचसिएलको रिएक्सन गर्नुभयो एचसिएलको रिएक्सन गर्नु अब यहाँ त यहाँ हेर्नु त यो डबल बन्डेड कार्बन छ नि यहाँ दुईवटा डबल बन्डेड कार्बन छ नि अब यो डबल बन्डेड कार्बनमा त यहाँ त अब मार्कुनीको अघि हामीले चाहिँ तपाईँको ग्रेटर नम्बर अफ हाइड्रोजन एटमको कुरो त छैन बराबरी छ अब यहाँ कन्डिसन के आयो भने दुईवटा प्रडक्ट फर्मेसन हुने भयो हेर्नुहोस् है एउटा के हुने भयो सिएच थ्री सिएच यो टु होइन यदि तपाईँले यो हाइड्रोजनलाई यहाँ लानुभयो भने होइन क्लोरिन कहाँ जाने भयो यतातिर जाने भयो होइन सिएच थ्री सिएच टु अनि सिएच यहाँनिर मैले क्लोरिन लगेँ होइन अनि अर्को सिएच यहाँ एच राखेँ मैले अनि सिएच थ्री एउटा यो भन्नु यो कम्पाउन्ड तपाईँको थ्री क्लोरो वान टू थ्री फोर फाइभ पेन्टेन थ्री क्लोरो पेन्टेन बन्यो अर्को चान्स अब यहाँ त हेर्नु न बराबर छ नि त हाइड्रोजन होइन धेरै थोरै भए पो कुरो आउँछ त होइन यहाँ त बराबरी छ होइन बराबरी भयो भने त अब अर्को फेरि कहाँ जान्छ अब यस्तो हुने भयो सिएच थ्री सिएच टु सिएच यहाँ एच अनि यहाँ सिएच सिएल सिएच थ्री यस्तो हुने भयो यो के हो टु क्लोरो पेन्टेन बन्ने भयो होइन टु क्लोरो पेन्टेन बन्ने भयो अब हेर्नुहोस् यहाँनिर अब के बन्ला त भने अरूमा टेन्सन छैन यहाँ धेरै थोरै हाल्यो नि हेर्नुहोस् तपाईँलाई केही टेन्सन भएन तर यसरी बराबरी आयो त अनसिमेट्रिकलै भइरहेछ नि त होइन बराबरी कार्बनमा के अरे हाइड्रोजन डबल बन्डेड कार्बनमा हाइड्रोजन नम्बर बराबरी छ भने कता एड गर्ने भन्दाखेरि दुईवटा कुरा छ एउटा यो इलेक्ट्रोन रिपेलिङ ग्रुप इलेक्ट्रोन रिलिजिङ ग्रुपको कुरा छ अर्को हाइपर कन्जुगेसन भन्ने छ मैले
इलेक्ट्रोन रिपिलिङ ग्रुपको चाहिँ कुरा गर्छु, तपाईँलाई यहाँबाट बुझाउन सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस्, यो के हो, यो इथाइल ग्रुप हो है। यहाँ के छ, यो डबल बन्डेड कार्बनमा C2H5 ग्रुप छ, यो इलेक्ट्रोन रिपेलिङ ग्रुप हो, इलेक्ट्रोन रिपेलिङ ग्रुप है, इलेक्ट्रोन रिपेलिङ ग्रुप हो। यो डबल बन्डेड कार्बनमा के छ, मिथाइल ग्रुप छ, हेर्नुहोस् है यहाँ मिथाइल ग्रुप छ। अब तपाईँले यहाँ यो दुइटालाई हेर्नुहोस्, अघि यहाँको भाइले यहाँ कता लेखे जस्तो लाग्छ मलाई, को भाइले अल्काइल ग्रुपलाई हेर्ने होला, हो सन्दीप, हो सन्दीप कि के हो, सन्दीप सञ्जीव थापा भाइले लेख्नु भएको छ त्यहाँ है, धन्यवाद भाइ। यो तपाईँले कसलाई हेर्ने, अब इलेक्ट्रोन रिलिजिङ ग्रुपलाई हेर्ने है, यहाँ इथाइल ग्रुप छ, यहाँ मिथाइल ग्रुप छ, यो दुईटा मध्ये यो इथाइल ग्रुप, यो डबल बन्डेड कार्बनमा अट्याच भएको यो इथाइल ग्रुप चाहिँ मोर इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, मोर इलेक्ट्रोन दिने ग्रुप हो। यसको कम्पेरिजन यसले के गर्छ, इलेक्ट्रोन दिन्छ है, इलेक्ट्रोन दिने बित्तिकै अब के हुन्छ, अब यसले इलेक्ट्रोन दिने बित्तिकै यो बोन्ड छ नि, यो बोन्ड मैले यता लेखेँ ल है, एकैछिन ल, यो बोन्ड छ नि, यो ट्याउ यता सर्छ, यो त रिपल्सन हुन्छ नि त होइन, रिपल्सन भएर कहाँ आउँछ, CH3 यो CH2 अनि C है, अनि यहाँ H हो, अनि यहाँनिर आएर यहाँ CH CH3, अहिले यहाँ के बुझ्नुहोस्, यहाँ नेगेटिभ हो, यहाँ पोजिटिभ हो, किनभने यो बोन्ड यसले घचाइदिँदाखेरि रिपल्सन भएर इलेक्ट्रोन यो कार्बनमा गएर ग्यादरिङ भइदियो क्या है, यस्तो भयो। त्यो के कारणले, ड्यू टु इलेक्ट्रोन रिपेलिङ ग्रुप, इथाइल ग्रुप इज मोर इलेक्ट्रोन ग्रुप, इलेक्ट्रोन रिपेलिङ ग्रुप देन मिथाइल ग्रुप हो नि त होइन। अब तपाईँले स्पष्ट यहाँ देखिसक्नुभयो, अब तपाईँले हाइड्रोजन एच प्लस र सिएल माइनस गर्दाखेरि इलेक्ट्रोफिलिक एडिसन रियाक्सन कहाँ हुने भयो त, हाइड्रोजन कहाँ जाने भयो, यो हाइड्रोजन यहाँ नेगेटिभमा जाने भयो, यहाँ जाने भयो होइन, अनि त्यसपछि यो पोजिटिभ भएपछि क्लोरिन यता जाने भयो, 3-chloro-pentane चाहिँ फर्मेसन हुने भयो है, यस्तो इन्डक्टिभ इफेक्टको कुरा है। अब यहाँ 2-chloro-pentaneको पनि कुरा आछ होइन, मैले यहाँ तपाईँलाई एकदम रिलेजिङ ग्रुपको कुराबाट गरेँ, अहिलेलाई यति बुझिराख्नुहोस् होइन, यो चाहिँ अब त्यति इक्जाम्पलहरूमा तपाईँले पाउनुहुन्न यस्तो है, यस्तो मात्रै देखिन्छ, यस्तो यस्तो भएको रियाक्सन्सहरू त्यति देख्नुहुन्न। अर्को पनि यस्तै छ, अर्को पनि यस्तै तपाईँको विवादास्पद छ, अर्को पनि मार्कोनीको फुलमा है, यो बुझ्नु भएको छ नि, छ भाइहरू बहिनीहरू, कृपया बुझ्नु भएको छ है, SN1 भनेको यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन होइन, इलेक्ट्रोफिलिक भयो भा हो है, इलेक्ट्रोफिलिक एडिसनको कुरा है है, कसरी हजुर ल, अब अर्को ल, यो मेटे है, यो मेटे है, CH3 CH2 plus HCl ल, यसको नाम 1-2-3 मिथाइल ब्युट 1 है, यसमा तपाईँले HCl अथवा HBr HIको रियाक्सन गर्नुभयो, प्रडक्ट के बन्ला, राम्रो मान्छे मार्कनीको फुल लाउनुहोस् त, के बन्छ प्रडक्ट, के बन्छ, के बन्छ, ट्राई गर्नुहोस् के बन्छ हजुर, के बन्छ, ट्राई गर्नुहोस् प्लिज, ट्राई गर्नुहोस् प्रडक्ट के बन्छ, ट्राई गर्नुहोस्, यसको नेम 1-2-3 मिथाइल ब्युट 1 इन, अनसिमेट्रिकल अल्किन हो, HCl एड गर्नुभयो, टु क्लोरो 3 मिथाइल
हो टू क्लोरो थ्री मिथाल ब्युटेन, टू क्लोरो थ्री मिथाल ब्युटेन, टू क्लोरो थ्री मिथाल ब्युटेन, यो CH3, CH3, CH, CH, CL, CH3, टू क्लोरो थ्री मिथाइल ब्युटेन। यो तपाईँले के लाउनुहुन्छ? एमआर भनेको मार्कोनी कोप्स रुल, टू क्लोरो थ्री मिथाइल ब्युटेन, टू क्लोरो। केशव पाठक भाइ, राजन लम्साल, समीर खनाल, वन क्लोरो टू क्लोरो थ्री मिथाइल। यहाँ हेर्नुहोस् है, अब यो मार्कोनी कोप्स रुल तपाईँले यहाँ एचबिआर राख्नुहोस्, एचआई राख्नुहोस्, नो डाउट। तपाईँले के गर्नुहुन्छ, हामी के गर्छौँ, यो अरू हेर्नु परेन, यति हेर्नुहोस् अनसिमेट्रिकल अल्किनमा, यति हेर्नुहोस्। यसमा अनसिमेट्रिकल अल्किनमा यहाँ के छ, हाइड्रोजन कहाँ जानु पर्यो, डबल बोन्डेड कार्बन, जुन चाहिँ कार्बनमा हाइड्रोजनको नम्बर धेरै छ त्यहाँ जानु पर्यो, हाइड्रोजन चाहिँ डबल बोन्डेड कार्बन, जसमा हाइड्रोजनको नम्बर कम छ त्यहाँ जानु पर्यो, र प्रडक्ट के बन्नु पर्यो, अरू हामीलाई हेर्नु परेन, यति कुरा हेरेको यहाँ लगाएर एड गर्नु पर्यो। मार्कोनीको रुलले यसो भन्छ, मार्कोनीकोपले यसो भन्छ, तर यो रियाक्सन मिस्टेक हुन्छ है, यो गल्ती भयो, यो गल्ती हुन्छ, यो गल्ती हुन्छ। एन्सर खालि तपाईँ कन्फ्युज मात्र बनाउनु, अहिले भइरहेछ, अहिले भइरहेको सिकिरहेको थियो, माथि भइरहेको, यहाँ यस्तो छ, अब यहाँ मार्कोनीकोप ला, फेरि यहाँ मार्कोनीकोप त हो नि यो, तपाईँ खालि के सिकाउनुहुन्छ, के सिकाउनुहुन्छ, एन्सर कन्फ्युज बनाउनु हो, तपाईँ खालि यस्तै गर्नुहुन्छ भन्ने हुन्छ। हेर्नुहोस् है, अब एक दुईवटा एक्सेप्सन केस त सिक्नु पऱ्यो नि त, अघि तपाईँको अघि हामीले जुन टू क्लोरो थ्री क्लोरो पेन्टेन कुरा गऱ्यौँ, अब यहाँ यहाँ एकदम एकदम 99.9999% मार्कोनीको रुल लागु हुन्छ है। हेर्नु त के भने, यहाँ डबल बोन्डेड कार्बनमा अरू हेर्न परेन, यहाँ हेर्ने हो, यहाँ हामी हाइड्रोजन, यहाँ हाइड्रोजन नम्बर धेरै छ यहाँ लान्छौँ, यहाँ त्यसपछि यहाँ अब क्लोरिन ब्रोमिन आयोडिनलाई यहाँ लान्छौँ, के बिग्रिया छ, टू क्लोरो थ्री मिथाइल ब्युटेन के बिग्रिया छ, होइन हो। यो रियाक्सन हो, यो रियाक्सन अलिकति फरक छ है, हो यो रियाक्सन अलिकति फरक छ। फरक के छ, म फेरि यसैमा जानुपर्छ, फेरि यसैमा जानुपर्छ। अब यस्तो किसिमको छ भने, यदि यो कार्बनको सँगसँगै एडजेसेन्ट कार्बनमा मिथाइल ग्रुप छ, यहाँ हाइड्रोजन छ भने, यहाँ हाइड्रोजन छ, यहाँ मिथाइल ग्रुप छ, यहाँ हाइड्रोजन छ, यहाँ मिथाइल ग्रुप छ, मिथाइल ग्रुप पनि हुनसक्छ, मिथाइल ग्रुप पनि हुनसक्छ है। त्यस्तो छ भने यो रियाक्सन रङ हुन्छ, मार्कोनीको रुल फेल खान्छ यसमा। यहाँ के हुन्छ, हाम्रो अघि केशव भाइले लेख्नु भएको थियो, केशव भाइ धेरै धेरै धन्यवाद तपाईँलाई है, आइडिया छ, सबै भाइहरू बहिनीहरू बुझ्नु भएको छ, सबैलाई म बुझाउँछु केशव भाइ है। यहाँ के हुन्छ भने नि, यो प्रडक्ट चाहिँ अब यस्तो हुँदैन है, यो प्रडक्ट के हुन्छ, CH3 CH3, यहाँनिर सिएल आउँछ, अनि त्यसपछि CH2, अनि यहाँ CH3, यस्तो हुन्छ, यसको टू क्लोरो टू मिथाइल यो, अनि ब्युटेन, टू क्लोरो टू मिथाइल ब्युटेन हुन्छ यसको करेक्ट आन्सर। यो अप्सनमा यो छ भने धेरैले 99.9999% माथिको लगाउनुहुन्छ, 0.0001% यसमा लगाउनुहुन्छ है। अब यो त हुँदै नहुने हो सर, यो त कहाँ हुन्छ भन्ने कुरा आउँछ। कारण के हो त भन्दाखेरि, कारण हाइड्राइड सिफ्टले गर्दाखेरि है, मैले यहाँनिर यस्तो गर्छु ल, यस्तो गर्छु है, यस्तो गर्छु ल, एकैछिन बुझौँ है, एकैछिन बुझौँ, एकैछिन बुझौँ, यहाँनिर हाइड्रोजन आयो नो डाउट है, यहाँ हाइड्रोजन, त्यो हाइड्रोजन, यो हाइड्रोजन यहाँ आयो नो डाउट है, यहाँ आयो, खै खै कहाँ हो अर्को हाइड्रोजन, खै यहाँ, खै याच याच यहाँ आयो, यहाँ याच अघि दुइटा थियो तिनवटा, मैले यहीँ लेखेँ ल, टाइम सकिने लान्छ। अनि यहाँनिर पोजिटिभ चार्ज आए, यहाँ पोजिटिभ चार्ज आयो नि, अब यो क्लोराइड यहाँ जानुपर्ने हो नि बाबु, यहाँ जानुपर्ने हो नि, अब
यस्तो बेलामा के हुन्छ भने टु अटेन टु प्रोड्युस यो कन्डिसनमा मोर स्टेबल कार्बोकेटायन बनाउनको लागि यो छ नि यो हाइड्रोजन हाइड्राइड भन्छ यो यो इलेक्ट्रोन शुद्ध लिएर गयो भने हाइड्राइड पोजिटिभ चार्ज भएर गयो भने प्रोटोन भन्छ है पोजिटिभ भने यसलाई हाइड्राइड भन्छ यो हाइड्राइड सिफ्ट हुन्छ अब है यो हाइड्राइड सिफ्ट भएर यो टे यहाँ गइदिन्छ यो कार्बन गइदिन्छ किन टु अटेन टु मेक मोर स्टेबल कार्बोकेटायन हेर्नुहोस् है अब के हुन्छ यो टेउ यहाँ गयो भने यहाँ घटना के गर्छ यस्तो घटना गर्छ हेर्नु ल है सिएच थ्री सी सिएच थ्री यहाँ आयो यहाँ है मैले बोल्ड गरेँ ल यसलाई है हेर्नु है बुझ्नु होला है उफ यस्तो भयो है अनि यहाँ सिएच एच एच यस्तो भयो हेर न यस्तो भयो नि है यहाँनिर पोजिटिभ चार्ज सर्यो यतापट्टि सर्यो क्या कि सार तपाईँ खालि सार्नु सर तपाईँ धेरै भनिदिन्छ है के भइरहेको सार्नु पऱ्यो तपाईँ किन सार्नु पऱ्यो यहाँ यहाँ भइरहेको मोबाइल यतापट्टि खोल्दै यहाँ भइरहेको मोबाइल तपाईँलाई फेरि किन यहाँ यता इन्डिपेन्ड गरिरहनु पऱ्यो तपाईँ भन्ने हुन्छ हेर्नुहोस् है कारण के त भन्दाखेरि यो हाइड्राइडलाई लगाएर यहाँ ट्यामो यहाँ सार्नु भयो भने अघिको यो कार्बोकेटायन के हो टु डिग्रीको कार्बोकेटायन हेर्नु त दुईतिर कार्बन छ नि अब यो हाइड्राइड ट्याम हेर राख्यो भने के हुन्छ यो कार्बन अब तिनवटा कार्बनसँग अट्याच छ वान टू थ्री तिनवटासँग अट्याच छ नि होइन भनेपछि यो के हो टर्सरी हो नि यो थ्री डिग्री हो नि हाम्रो स्टेबिलिटी के छ वान डिग्री भन्दा टु डिग्री बढी स्टेबल टु डिग्री भन्दा थ्री डिग्री स्टेबल तपाईँको साथी तपाईँ एक्लै छ तपाईँ एक्लै हुनुहुन्छ भने झगडा गर्नुहुन्न तपाईँ दुईजना हुनुहुन्छ भने झगडा गर्न अलिक कम्सी हुनुहुन्छ तिनजना हुनुहुन्छ भने झन् झगडा गर्नुहुन्छ त्यस्तै हो भाइ है त्यस कारण यो चाहिँ मोर स्टेबल थ्री डिग्री कार्बोकेटायन बनाउनुको लागि हाइड्राइड सिफ्ट हुन्छ यता जान्छ र अब त सजिलो भइहाल्यो अब यो क्लोराइड कहाँ जान्छ यहाँ पोजिटिभ छ यहाँ जान्छ प्रडक्ट यो भन्ने है बुझ्नुभयो भाइहरू बहिनीहरू कृपया कृपया बुझ्नुभयो है यस्तो पढ्नु भएको थिएन होला है हो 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 आज बाटो गुड कमल भाइ रियल यार हो है हो रियल्ली मिथालमा नि त्यस्तो हुन्छ बाबु है मिथालमा नि हुन्छ है मिथाल ग्रुप एट्याच भएको कार्बनमा जान्छ सियल जहिले नि हो होइन मिथाल भन्दा नि यहाँ तपाईँको स्टेबिलिटीको कुरा छ स्टेबिलिटीको कुरा छ नि होइन स्टेबिलिटी कुरा छ अब सर यो किन तपाईँ मिथाल लानु नि हाइड्रोजन किन लगायो भने बोक्न सजिलो के हुन्छ हाइड्रोजन सजिलो हुन्छ नि सानो छ नि त होइन त्यस्तो हो नि त जस्तो एउटा चिलले चाहिँ कुखुराको माउ छ चल्ला छ तपाईँको कसलाई लान्छ चल्लालाई लान्छ नि त होइन त्यस्तो हो नि त कुरा ल यो मेटेँ मैले अब यससँग रिलेटेड एक दुईवटा पोइन्ट्सहरू लेखौँ ल मार्कोनीको थ्रुको पोइन्ट्सहरू लेखौँ है है ओहो यस्तो भन्न मन लाग्छ के गर्ने होला नभनी पनि आफूलाई चित्तै बुझ्दैन के गर्ने होला मलाई त कस्तो लाएर आइसक्यो भने एउटा पोइन्ट है मार्कोनीको रुल के रहेछ त भन्दाखेरि यो भनेको इलेक्ट्रोफिलिक एडिसन रिएक्सन है म एउटा पोइन्ट लेखेँ ल इलेक्ट्रोफिलिक एडिसन रिएक्सन बुझ्नुभयो किन अर्को के हुँदो रहेछ रिएक्सन प्रोसेस बाय फर्मिंग कार्बोकेटायन रिएक्सन प्रोसेस बाय फर्मिंग कार्बोकेटायन यति कुरा बुझ्नुभयो भने धेरै राम्रो है हाइड्रोजनको सट्टा भए पनि मिथाल पनि सिफ्ट हुन्छ हाइड्रोजन नभएपछि मिथाल हुन्छ भाउ मिथाल जान्छ हो ल अब यति दुईवटा कुरा बुझ्नु भयो अब यसपछि हामी कार्यक्रमको अन्तिमतिर छौँ ल कार्यक्रमको अन्तिमतिर छौँ अब म एन्टी मार्कोनीको ग्रुपतिर जान्छु ल है अर्को पोइन्ट ल एन्टी मार्कोनीकोप्स रुल अब उल्टो हुन्छ
CH3, CH, double bond, CH2 plus, HBr. Peroxide. NTMR. Product यहाँ लेख्छु ल म है यो कहाँ जान्छ यो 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 तपाईँको ट्याउ यहाँ जान्छ यो ब्रोमिन ट्याउ यता आउँछ उल्टो भयो अब उल्टो हुन्छ है अब ठ्याक्क उल्टो भयो अब ठ्याक्क उल्टो भयो उल्टो त भयो यसलाई कसरी सुल्ट्याउने होला टु सिएस टु बिआर यो यन प्रोपाइल ब्रोमाइड अथवा वन ब्रोमो प्रोपेन है ल सर कुन पेरोक्साइड अर्गानिक पेरोक्साइड बेन्जोइल पेरोक्साइड है बेन्जोइल पेरोक्साइड हाल्ने हाइड्रोजन पेरोक्साइड होइन बाबु है गाडी हेर्नु न आज दिनभरि ओ आम्म मिथाल ग्रुप नै सर्ने हो सर यदि त त्यो हाइड्रोजनको सट्टा मिथाल ग्रुप भएको भए मिथाल ग्रुप सर्छ बाबु सौभाग्य बाबु हो कि के हो सौभाग्य श्रेष्ठ भाइ हो है हो अर्गानिक पेरोक्साइड हो राजु बाबु शाह अर्गानिक पेरोक्साइड भनेको बेन्जोइल पेरोक्साइड यस्तो टाइपको C6H5C double bond O C double bond O C6H5 यो बेन्जोइल पेरोक्साइड अर्गानिक पेरोक्साइड है ROOR पनि हो है यो यो बेन्जोइल हाइड्रोजन पेरोक्साइड होइन बाबु है हो न कि नै सर एन्टी मार्कोनीको एक्सेप्सन छ कि नै सर है ओहो हो है परमेश्वर अधिकारी भाइ त्यस्तो छैन यसमा चाहिँ यहाँ कुरो अर्को छ यहाँ किनभने यहाँ चाहिँ के छ फ्री रेडिकलको कुरा छ है फ्री रेडिकलको कुरा छ मैले फ्री रेडिकलको कुरा बताएँ ल है अब हेर्नुहोस् है एउटा कुरा यो एन्टी मार्कोनिकको कुरा एउटा कुरा के छ भने एन्टी मार्कोनिकको रोल इज ओन्ली एप्लिकेबल फर एचबिआर त्यो चाहिँ नराखी हुँदैन Only applicable for HBr, not for HCl and HI. Marconi cope, HCl, HBr, HI, Savaima Unsa, anti-Marconi cope saying, yo, kema unsa, HBr matre unsa, kina vani, yo, peroxide sani. यो पेरोक्साइडले बोन्ड ब्रेक एचबिआरको मात्रै गर्न सक्छ एचसिएलको बोन्ड ब्रेक गर्न सक्दैन किनभने एचसिएलको बोन्ड स्ट्रङ्गर छ एचआईको बोन्ड सजिलैसँग ब्रेक गर्छ आयोडिनको साइज ठुलो छ होइन सजिलैसँग ब्रेक गर्छ तर आयोडिन अल्छी छ रियाक्सन गर्न जाँदैन है त्यो पहाड चढ्ने भनेको थियो त्यस कारण बोन्ड डिसोसिएसन इनर्जीको लागि एप्लिकेबल भनेको यो के हो एचबिआरको लागि मात्रै हो अब अर्को पोइन्ट two sheets by forming proceeds by forming free radical है free radical mechanism बाट अगाडि बढ्छ है अब हेर्नुस् है यो अब अलिकति गर्नु पर्यो कि के होला है म यसको मेकानिजम अलिकति भन्छु ल है तपाईँले बुझ्नुहुन्छ है एच डबल बोन सी एच एच यस्तो छ है अब हेर्नु है पहिला यो के हुन्छ भने नि यो पेरोक्साइड हेर्नुहोस् यो होमोलाइटिक बोन फिसन हुन्छ पहिला है यो होमोलाइटिक बोन फिसन भएर यहाँनिर के आउँछ एउटा अड इलेक्ट्रोन आउँछ यहाँ इलेक्ट्रोन एउटा यसरी जान्छ है अनि यसले कसलाई असर गर्छ एचबिआरलाई गर्छ ध्यान दिनुहोस् ल यहाँ हेर्नु है एच यस्तो हुन्छ यो यो जुन बेन्जोइल भन्ने जुन छ नि त्यो जुन फ्री रेडिकलले आफू फ्री रेडिकल बनिसकेपछि तपाईँले हिट गर्नु भएको छ यसलाई फ्री रेडिकल बनिसकेपछि है फ्री रेडिकल हेरौँ है फ्री रेडिकल बनिसकेपछि यो के हुन्छ यहाँनिर यसरी ब्रेकडाउन भयो यहाँ के बन्यो एच र अर्को बिआर यस्तो बन्यो है अब यो बेन्जोइल फ्री रेडिकलले यो हाइड्रोजन फ्री रेडिकललाई तान्छ कि
ब्रोमिन फ्री रेडिकललाई तान्छ। अब यसले तान्नु पनि पहिला यिनीहरूको दुईवटा बिचमा खेल्छ रियाक्सन है, यो पेरोक्साइड र यसको बिचमा रियाक्सन खेल्छ। अब कसलाई तान्छ त सुरुमा भन्दाखेरि बोक्न जुन सजिलो हुन्छ, जस्तो चिलले होइन कुखुराको चल्ला र कुखुरा चरिरहेछ आफ्नो बच्चाहरूलाई चराइरहेछ कुखुराको माउले बच्चालाई, चिल आयो भने त्यो कसलाई माउ त दुई तिन केजीको हुन्छ नि, माउ लान पायो भने त मजाले आफू पनि अगाउँछ बच्चा पनि अगाउँछ नि, तर त्यो चिलले अथवा कागले त्यो माउ कुखुरालाई लाँदैन, किन बच्चालाई लान्छ, त्यो बच्चा सानो जाओ एक गाँसमा अट्छ नि, किन लान्छ भन्दाखेरि माउ हेभी छ, उसले के गर्छ एट्याक गर्छ, उल्टो हेभी पनि छ बोक्न पनि छैन, चल्ला भए सानो छ 50 ग्रामको पनि छ कि छैन त्यो बोक्न सजिलो हुन्छ हो। त्यस्तै यहाँ ब्रोमिन हेभी छ, हाइड्रोजन लाइटर छ, यसले के गर्छ हाइड्रोजनलाई पिकअप गर्छ है, हाइड्रोजनलाई लगाएर बेन्जोइक एसिड भन्छ। अनि यो ब्रोमिन के भयो, यो ब्रोमिन फ्री रेडिकल भन्यो होइन, ब्रोमिन फ्री रेडिकल भन्यो। हेर्नुहोस् गर्नु न ठिकै छ होइन, ट्राई गरौँ है, ट्राई गरौँ त्यसको पनि है, ट्राई गरौँ के फरक पर्छ अहिलेको जस्तै प्रोसेसबाट म है। अब यो ब्रोमिन छ नि, अब यो ब्रोमिन कता जाने त होइन, यता जाने कि यता जाने त, अब अघिको जस्तै भयो, अब हाइड्रोजन उता लिइसकेपछि ब्रोमिनले एट्याक गर्नु पऱ्यो यसमा, यहाँ त फ्री रेडिकल बनाउनु पऱ्यो नि, फ्री रेडिकल बनाउँदा हेर्नु है, फ्री रेडिकल बनाउँदाखेरि सपोज ब्रोमिन यहाँनिर गइदियो भने यहाँनिर फ्री रेडिकल डेभलप हुन्छ, किन यहाँ बोन त होमोलाइटिक बोन फिसन हुन्छ नि, एउटा इलेक्ट्रोन ब्रोमिनले आफैले ल्याएपछि अब यहाँ फ्री रेडिकल आयो, यो सेकेन्डरी फ्री रेडिकल हो, सेकेन्डरी कार्बनमा आएको छ नि सेकेन्डरी, यदि ब्रोमिन यता आइदियो भने के हुन्थ्यो प्राइमरी हुन्थ्यो, अब प्राइमरी भन्दा सेकेन्डरी स्टेबल मोर स्टेबल हुने भएर ब्रोमिन कहाँ गइदिनु पर्यो, छेउमा गइदिनु पर्यो होइन, छेउमा गइदिनु पर्यो। अब यो छेउमा गएपछि अनि बल्ल यो कार्बन सेकेन्डरी कार्बनमा फ्री रेडिकल डेभलप हुन्छ, यो चाहिँ बढी स्टेबल हो है। र अब यो फ्री रेडिकलले अहिलेको फेरि ब्रोमिनमा अर्को मोलिकुल एट्याक गर्दाखेरि यो फ्री रेडिकल छ, यसको इनिसिएसनले यसलाई पनि के हुन्छ होमोलाइटिक बोन फिसन गराइदिन्छ, अनि यहाँ एउटा इलेक्ट्रोन भयो, यहाँ ब्रोमिन भयो यस्तो भयो। अब यसले यो फ्री रेडिकलले यो हाइड्रोजनलाई पिकअप गर्ने कि यो ब्रोमिनलाई पिकअप गर्ने, यो हेभी छ गरौँ, यो माउ कुखुरा हो, यो चल्ला कुखुरा हो होइन, चल्ला हो, चल्ला बोक्न सजिलो हुन्छ, यसले गएर टिउँ यसलाई यहाँ गएर बोन्ड बनाइदिन्छ है, यहाँ बोन्ड बन्छ, यसरी बोन्ड बन्छ, अनि त्यसपछि अब के आयो प्रोडक्ट, 1-bromoprobin आएको कारण त्यो हो। ल है यति गर्नु ल है। अब मलाई लाग्छ सम्भवतः तपाईँले बुझ्नुभयो है, बुझेकाहरूले